माननीय सुगम ठाउँमा एक वर्षसम्म चाहिँ सुत्केरी प्रोत्साहन भत्ता दिन सकिएन, समयमै भिटामिन ए को क्याप्सुलहरू खुवाउन सकिएन, समयमै भ्याक्सिनहरू पुगेन। त्यही कुरालाई चाहिँ अलि ठुलो इस्युका रूपमा चाहिँ जसरी अगाडि बढाइन्छ, तर हामी दुर्गम ठाउँमा यो त हाम्रो नियमित बाध्यता जस्तै भएको छ, नियति नै भएको छ। सुत्केरी भत्ता एक वर्षसम्म नपाउने, समयमै भिटामिन ए क्याप्सुलहरू उपलब्ध नहुने, समयमै आवश्यक पर्ने भ्याक्सिनहरू उपलब्ध नहुने, यो चाहिँ हाम्रा लागि चाहिँ सामान्य जस्तै भएका छन्।